को व्यवस्थापन गर्नको लागि अझै पनि धेरै गाह्रो छ। जम्मू बन्दै छ नेपाल कम्युनिस्ट पार्टीको तल्ला कमिटीहरू, किनभने 3,00,000 नेता कार्यकर्तालाई तपाईँहरूले जिम्मेवारी दिने भन्नुभएको छ, कसरी दिनुहुन्छ भीमरावलजी? त्यो चुनौतीपूर्ण अवश्य छ, तर मलाई के लाग्छ भने सबैले एउटा प्रणाली व्यवस्थापन कमिटीको पद्धति अनुसरण गरेर सबैको योग्यता क्षमता हामीले जुन संविधानमा हाम्रो पार्टीको घोषणा पत्रमा राजनीतिक प्रतिवेदनमा जुन कुरा उल्लेख गरेका छौँ त्यसबाट निर्देशित भएर काम गऱ्यो भने एकैठी समस्या हुँदैन। यदि त्यसलाई उल्लङ्घन गरियो ठाउँ ठाउँमा भने अनि समस्या उत्पन्न। नेताहरूलाई जिम्मेवारी दिनुपर्छ, कसरी दिने, कसरी व्यवस्थापन गर्ने धेरै गाह्रो छ नि। गाउँ कमिटीको, जिल्ला कमिटीको तपाईँले हेर्नु भएको छ होइन, परिस्थिति क्षेत्रीय कमिटी छ, अब गाउँपालिका नगरपालिकादेखि धेरै चाहिँ ठाउँमा नेताहरूको व्यवस्थापन गर्नुपर्छ, कसरी गर्नुहुन्छ भन्नुहोस् त? हाम्रो विगतको अनुभव के छ भने विधान पद्धति कमिटी प्रणाली अनुशासन र निष्पक्षता यी कुराहरू अवलम्बन गरेर हामीले काम गऱ्यौँ भने एकछिन कोही व्यक्ति अलिकति असन्तुष्ट भए पनि त्यो प्रणालीले काम गर्छ। तर त्यहाँ पक्षपात हुन थाल्यो, कमिटी प्रणाली मिचिन थाल्यो, हाम्रो पार्टीका जुन विधानमा उल्लेखित प्रणालीहरूमा मिचिन थाल्यो भने त्यसले चुनौती स्थिति र समस्या उत्पन्न गर्छ। त्यस्तो नहोला भन्ने अपेक्षा गरौँ। त्यस भए नेतामुखी नहोस् है तपाईँहरूको पार्टी, जनतामुखी बन्नुपर्छ। हाम्रो पार्टीको घोषणा नै छ, यो कुनै नेतामुखी पनि हुने होइन, विधान प्रणाली कमिटी प्रणालीलाई मिचेर अनि केही व्यक्तिले स्वेच्छाचारी ढङ्गले काम गर्ने हाम्रो प्रणाली पनि होइन। त्यसैले गर्दा हामी जनताप्रति, देशप्रति कटिबद्ध, प्रतिबद्ध, इमान्दार हुन्छौँ भनेर त हामी जम्मैले शपथ खाएका। तर नेपाल कम्युनिस्ट पार्टीका शीर्ष नेता द्वय अध्यक्ष हुनुहुन्छ नि केपी शर्मा ओली र प्रचण्ड, उहाँहरूले जे भने तपाईँले त्यही गर्नुपर्छ, किनभने पार्टीको एउटा सिस्टम हो कम्युनिस्ट पार्टीको नेतामुखी पार्टी। होइन, उहाँहरू हाम्रो चाहे अध्यक्ष हुनु चाहे हामीहरू हुँ, हामी जोसुकै हो, हामी पार्टीको विधान हाम्रो प्रणालीबाट परिचालित हुन्छौँ। निसन्देह नै माथिल्लो तहमा हुने नेताहरूको बढी भूमिका हुन्छ, तर कोही पनि विधान कानुन प्रणालीभन्दा माथि हुँदैन। त्यसमा अब तपाईँहरूले छ नि समग्र रूपमा तल्लो स्तरमा जनस्तरमा पुर्याउने गरी कार्यदल बनाउनु भएको छ होइन, अब नेता र कार्यकर्तालाई जिम्मेवारी दिने भनेर भन्नुभएको छ। 3,00,000 सबैले जिम्मेवारी पाउनु, अर्कै कार्यदलको कुरा होइन, अर्को कार्यदल पनि बनिसकेको छ नि, जस्तो एकीकरण कार्यदलमा तपाईँ पनि हुनुहुन्छ, प्रदेश नम्बर 7 त तपाईँको पनि नाम आएको छ। त्यसमा के गरिएको छ भन्नुहुन्छ भने यो पहिले जो हाम्रा पार्टीका आफ्ना तत्कालीन प्रदेशका संयोजक सहसंयोजक इन्चार्ज र संयोजक चारजनाको तपाईँले त्यसलाई कार्यदल भन्नुभयो भने हुन्छ, त्यो बनाइएको छ र जिल्लामा पनि त्यही ढाँचामा बनाइएको छ। मैले त काम सुरु गरिसकेँ, 5 दिन भनगढीमा गएर हाम्रो संसदीय दललाई एउटा बनाइसक्यो, प्रमुख सचेतक संसद दलको नेता हामीले चिनिसक्यौँ, हाम्रो कार्यालय निश्चित गरिसक्यौँ धनगढीमा। हामीले यो एउटा प्रारम्भिक चरणको काम सुरु गरेर हामी दोस्रो चरणको काममा प्रवेश गरिसक्यौँ। दोस्रो चरणको काम चाहिँ कहाँ कसरी भइरहेको छ त? अब दोस्रो चरणको काममा हामीले विभिन्न साथीहरूसँग प्रदेश सङ्गठन कमिटीको स्वरूप र प्रस्ताव कस्तो हुने भनेर हामी अहिले परामर्शमा छौँ। त्यो हाम्रो पार्टीले निर्णय गरेर त्यो परामर्श गर्नु र त्यसपछि त्यो ल्याउनु भनेको हुनाले अहिले हामी दोस्रो चरणको परामर्शमा छौँ। त्यसो भए तपाईँहरू जस्ता नेतालाई जिम्मेवारी चाहिँ जसरी प्राप्त भएको छ त्यसमा तपाईँका केही गुनासोहरू चाहिँ छन्? मेरो गुनासोभन्दा पनि तपाईँ सबैलाई थाहा छ, हाम्रो विधान, हाम्रो पार्टीको घोषणा पत्रमा हामीले लोकतन्त्र, समावेशिता, समानुपातिक पद्धति, न्याय, निष्पक्षता, योग्यताको कदर गर्ने कुरा घोषणा गरेका छौँ। हाम्रो तत्कालीन नेकपा एमाले छँदाखेरि हाम्रो प्रदेश नम्बर 7 कुनै पनि मन्त्री नबोलाइएकोमा प्रदेश नम्बर 7 सङ्गठन कमिटी, त्यहाँको संसदीय दलले एक मतले प्रस्ताव पारित गरेर यस्तो खालको कुरा यो उचित भएन भनेर त्यो त्यसै बेला नै पार्टीका अध्यक्ष समक्ष स्थायी कमिटीमा मैले त्यहाँको प्रस्तावलाई पेस गरिसकेका छु। र त्यसै गरी हाम्रो सङ्घीय संसदका सदस्यहरूले केही दिन अगाडि हाम्रो प्रदेश नम्बर 7 एकदमै पिछडिएको छ, विकासको दृष्टिकोणबाट पछाडि परेको छ, त्यहाँको उचित प्रतिनिधित्व, राजनीतिक नीति, प्रणाली विधिसम्मत तरिकाले गरियोस् भनेर हामी सबैले हस्ताक्षर गरेर दिएका छौँ। यो मेरो गुनासोभन्दा पनि स्वाभाविक रूपमा त्यत्रो प्रदेशबाट हामीले त्यत्रो विजय हासिल गरेर नेपाली काङ्ग्रेसका एकजना सभापति बाहेक अरू कोही पनि विजयी भएनन् क्या, त्यस्तो स्थितिबाट आएकोमा त्यहाँको कुनै पनि प्रतिनिधित्व नगर्ने, त्यहाँको विधि प्रणाली, त्यहाँका मान्छेका कुरा सुनवाई नहुने भएपछि त्यहाँका साथीहरूले चिन्ता गरेर मलाई यो कुरा तपाईँले गर्नै पर्छ भनेर मैले त्यो कुरा उठाएको। तपाईँले कुरा उठाउनु भयो, तर हिजो प्रतिसभा नियमावली पारित भयो, थुनामा रहे पनि सांसद निलम्बन नहुने भयो, तपाईँहरूले त सम्झौता गर्नुभएको छैन होइन? म तपाईँलाई एउटा कुरा जानकारी गराउँ, त्यो कुनै प्रतिनिधि सभा हुनु सङ्घीय संसदका सदस्यले फौजदारी अभियोग लाग्ने काम गरेर अदालतले फौजदारी अभियोगमा मुद्दा चलाइसकेको थियो, यत्तिकै प्रहरीले पक्रिँदाखेरि भने होइन, र त्यस्तो अवस्थामा निज निलम्बन हुनुपर्छ भन्ने मेरो बलियो भनाइ हो। त्यसै कारणले पनि प्रदेश नम्बर 7 प्रतित्व गर्ने हाम्रा पार्टीका सदस्यहरूले त्यसमा संशोधन राख्नुभएको थियो, तर पार्टीको तर्फबाट नेपाली काङ्ग्रेस र
राजापानी जसरी यो चाहिँ अपराध गरेर अदालतले त्यो पक्षको लागि थुनामा राखेका सँगै संसदका सदस्यहरूलाई पनि निलम्बन गर्नु हुँदैन भनेर उहाँहरूले त्यो पहिलेको व्यवस्थालाई उल्टाउनु खोज्नुभयो. किन उल्टाउनु खोज्नुभयो उहाँहरूले नै जान्ने कुरा भयो. तर त्यसपछि मेरो गम्भीर आपत्ति छ, त्यसैले हामीले संशोधन राखेका थियौँ. तर तपाईँलाई म अलिकति भन्छु, अनि नेपाली काङ्ग्रेस र राजपासँग हाम्रो पार्टीको तर्फबाट जसले वार्ता गर्नु भइरहेको छ होला, उहाँहरूले वार्ता गरेर त्यसमा होइन अब यो अहिले त्यसरी थुनामा परेकोलाई सुविधा के पनि नदिने, सम्पूर्ण कुराबाट वञ्चित गर्ने, तर निलम्बन नगर्ने भन्ने पार्टीगत सहमति भएछ. त्यहाँ त्यो पार्टीगत सहमति भएन, अब पार्टीले यसमा सहमति विमति जनाउन पाइँदैन भनेपछि अवश्य लागेको छु, किनभने म पार्टीको एउटा अनुशासित कार्यकर्ता हो. तर मेरो अन्तस्करणले यो ठिक होइन, यो उचित होइन, अहिले पनि भनिरहेको छ. त्यसो भए भीमरावजी, तपाईँले भन्नुभयो सांसदहरूलाई विदेशीहरूको सहयोगमा तालिम गराउनु हुँदैन, उचित हुँदैन भनेर तपाईँले भन्नुभयो. तर प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूले तालिम लिए विदेशीको सहयोग, मेरो आइएनजीओको सहयोग. ऋषिजी, यहाँ तपाईँलाई एउटा महत्त्वपूर्ण कुराको जानकारी गराउँछु. मैले धेरै लामो समयसम्म शान्ति प्रक्रियामा काम गरेँ. हेर्नुहोस्, द्वन्द व्यवस्थापनमा मैले काम गरेँ, तत्कालीन विशेष समितिको म सदस्य थिएँ, संविधान निर्माणका आरोह अवरोह र पीडाहरू सबै मलाई थाहा छ. त्यो बेला के थियो भन्दाखेरि हाम्रो देशमा द्वन्दको स्थिति थियो. हेर्नुहोस्, संयुक्त राष्ट्रसँग यहाँ चाहिँ अन्यन लिएर झन्डा लिएर पनि आयो, माधव गर्नेका प्रधानमन्त्री हुनुभएको बेला, म गृहमन्त्री भएको हामीले अन्यनलाई फर्काइदियौँ. यदि अन्यनलाई नफर्काइएको भए हाम्रो शान्ति प्रक्रिया पुरा हुन्थेन. म तपाईँलाई मार्फत सम्पूर्ण आदरणीय श्रोताहरूलाई जानकारी गराउँछु. अब त्यो बेला द्वन्दकालमा हामी हस्तक्षेप भोग्यौँ, हामीले नाकाबन्दी भोग्यौँ, अनि विभिन्न बाह्य दाताहरू अनेक तरिकाले जाति एकदम धर्मको नाममा हामीलाई विभाजित गराए, त्यस्तो कोसिस गरे, पैसा तेले. अब त द्वन्द छैन नि, अब पनि त्यो द्वन्दकालको सम्झना दिलाउने गरी हामी यत्रो देश चलाइरहेका छौँ, यत्रो पैसा खर्च गरिराखेका छौँ, अनि हामीले सङ्घीय संसदका सांसदहरूलाई कुनै प्रशिक्षण दिनु पऱ्यो, के दिनु पऱ्यो, हामी त्यो आफ्नो बजेटबाट नगरेर विदेशीलाई ल्याएर त्यहाँ गर्ने कुरा. अब यो पहिलेको द्वन्दकालको झगडको र सम्झना दिलाउने जसले चस्स गोच्छ हामीलाई, यो काम कदापि उचित हुँदैन. यो चाहिँ मैले कुनै व्यक्ति विशेष या कसैको निर्णयको विरुद्ध गरे होइन, यो तरिकै दिने हो. अब पनि हामी द्वन्दकालको झगडको दिने गरिकन हामीलाई त्यो बेलाका चस्काको सम्झना दिलाउने, हामी एउटा चाहिँ सामान्य सांसदहरूलाई कुनै जानकारी दिनु पऱ्यो, कुनै अभिमुखीकरण गर्नु पऱ्यो भने हाम्रो राज्य त्यति पनि खर्च गर्न सक्दैन. यदि सक्दैन भने हाम्रो राज्य किन सक्दैन, संसदमा ल्याउनु पऱ्यो, हामी तलब कटाएर दिइदिन्छौँ. हाम्रो आफ्नो तालिमको लागि हामी रकम म तयार छु, मेरो 50% म प्रत्येक महिनामा यदि अभिवीकरण गर्न राज्यसँग पैसा छैन, राज्य समस्या पऱ्यो भने अर्थमन्त्रीले त्यहाँ टेस्ट गर्नुहोस्, हामी आफ्नो तलबबाट म त तयार छु, प्रस्ताव राख्छु, म त्यसमा आफ्नो चाहिँ तलबको केही हिस्सा त्यो अभिमुखीकरणको लागि योगदान गर्न तयार छु. तर यत्रो देशको जनताको सार्वजनिक सत्ता सम्पन्न संसद, जनताले हाम्रो देशको गरिमा उचाल्न हामीले यहाँ कथाका छौँ, अनि हामी त्यो चाहिँ एउटा सानो सानो रकम हेर्नुहोस्, कुनै ठुल्ठुला हामीले नसक्ने कुराको लागि वैदेशिक सहयोग लिनु स्वाभाविक हो. अनि हाम्रो यस्तो गरिमा मैले संसदलाई तालिम दिनुको लागि विदेशी पैसा ल्याएर हामीले चाहिँ यो कथा उचित होइन, मन चाहिँ कुरा त्यसरी ट्विट गरेर. थ्याङ्क यू सो मच भीमरावजी.